साथ नदिएको भन्दा पनि फर्स्ट वेभ आइसक्यो, त्यसलाई म्यानेज गर्यो होइन, अनि बिस्तारै नर्मलाइज भइसकेको र केसहरू घटिसकेको थियो होइन। त्यसले गर्दाखेरि जस्ट कम भयो भन्ने भयो। अनि प्रिपरेसन त भइ नै रहेको थियो भेरीमा। पहिला जुन फर्स्ट वेभमा 2टा वार्डमा हामीहरूले गरिरहेको थियौँ भने अर्को नेक्स्ट वार्ड पनि रेडी चाहिँ भएको थियो होइन। तर कस्तो भने वार्ड चाहिँ रेडी भयो, ह्युमन रिसोर्स चाहिँ एकदमै कम भयो र केसहरू यस्तरी बढ्यो, 81 बढ्यो कि होइन। भनेको 1 हप्ताभित्रमा नै पिकमा पुग्यो। त्यसले गर्दाखेरि तयारी गर्नलाई अलिकति समय कम भएको जस्तो भयो र पहिला गरेको म्यान पावरले चाहिँ त्यतिखेर एकदमै स्कार्सिटी भयो, केस लेभल एकदमै हाई हुँदाखेरि। र पछि चाहिँ ह्युमन रिसोर्सहरू एड भयो, जस्तो करारमा स्टाफहरू लियो होइन। तर त्यो बिचमा चाहिँ केही समय चाहिँ एकदमै धेरै थोरै मान्छेले धेरै केयर गर्नुपर्ने भएको हुँदाखेरि केही समय चाहिँ गाह्रो नै भयो। केस लोडहरू एकदमै 81 धेरै बढ्यो होइन। अनि भेरी हस्पिटल भनेको एउटा रिफरल सेन्टर पनि भयो, अनि सबैतिरबाट रिफर केसहरू आउँदाखेरि चाहिँ बेडको पनि अलिकति अभाव होइन, अनि अक्सिजनको पनि अभाव केही समय भएको थियो। अनि त्यति हुँदाखेरि चाहिँ बेडहरू अभाव हुँदाखेरि अरू वार्डबाट बेडहरू तानेर भए पनि होइन, केही दिन त हामीहरूले टेन्टमा पनि राख्नुपर्ने स्थिति आयो। इमर्जेन्सी बाहिर टेन्ट राखेर अस्थायी रूपमा त्यहाँ पनि राखियो होइन। अनि इमर्जेन्सी पनि पुरै कोभिडले नै प्याक थियो। अनि अरू वार्डहरू अरू बेला चाहिँ हाम्रो जुन मेडिसिन वार्ड थियो होइन, अरू पेसेन्टहरू राख्थ्यौँ भने त्यतिखेर चाहिँ त्यो वार्डलाई पनि हामीले कोभिड वार्डमै कन्भर्ट गरेर त्यसरी चाहिँ बेडको म्यानेज गरेको थियो। अक्सिजन ट्याङ्क पनि आयो होइन। त्यसले गर्दाखेरि बिस्तारै फेरि सहज पनि हुँदै गयो। अनि फेरि बिस्तारै अब सबै कुरा म्यानेज हुँदै गर्दाखेरि केस लोड पनि फेरि घट्दै पनि गयो। गत हप्तादेखि चाहिँ केस अलिकति घटेको छ अहिले होइन। यो घट्दो बढ्दो क्रम चाहिँ अलिकति फ्लक्चुएट जस्तो देखिन्छ होइन, तर पनि अहिले घट्दो क्रममा नै छ। त्यसले गर्दाखेरि अरू जुन अस्पतालका नियमित चल्ने सुविधाहरू सबै चालु नै छन्, जस्तो ओपिडीहरू, इनपेसेन्टहरू, जुन बिरामी भर्नाहरू सबै नै चालु छन् भने कोभिड वार्डमा चाहिँ कोभिडको पेसेन्टहरूले केयर पाइराख्नु भएको छ। भनेको सबै सेवाहरू सुचारू नै छ। भने हामीले फर्स्ट वेभको कम्पेरिजनमा चाहिँ फर्स्ट वेभमा चाहिँ अलिकति ओल्ड एजकोहरू धेरै हुनुहुन्थ्यो होइन। बिरामी भर्ना धेरै भए पनि मोर्टालिटी त्यति धेरै थिएन, मृत्युदर होइन। भने सेकेन्ड वेभमा चाहिँ यङ एजकैहरू पनि धेरैजना हुनुहुन्थ्यो होइन। जस्तो कस्तो थियो भने नाइट ड्युटी भनेपछि जेनरली हाम्रो 13 घन्टा पर्न आउँछ, बेलुका 7 बजेदेखि भोलि बिहान 8 बजेसम्म होइन। र उहाँहरू चाहिँ नाइटमा पेसेन्टहरू पनि सिरियस भएको कन्डिसनमा होइन। र बिहान पखको टाइम थियो त्यो चाहिँ, उहाँहरू रातभरि ड्युटी गरेर थाकेको बेलामा बिहान चाहिँ साथीहरूलाई ह्यान्डओभर गर्नको लागि होइन कुरेको बेलाको टाइम, बिहान पखको टाइमको चाहिँ त्यो फोटो थियो होइन। त्यसले गर्दाखेरि अनि त्यतिखेर चाहिँ अब जस्तो फिमेलहरूलाई मेन्सुरेसन हुँदाखेरि पिपी लाउनु पर्ने, अनि त्यतिखेर चाहिँ गाह्रो नै छ। त्यसमाथि पनि अब नेपालगञ्ज भनेको त गर्मी ठाउँ हो होइन, गर्मी हुन्छ, पसिना आउँछ। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति फिमेलहरूलाई गाह्रो नै छ होइन। हल बीमा चाहिँ हामीले आइसियु केसेसहरू राख्छौँ। हल एमा चाहिँ 14वटा आइसियु नै भनेर बेडहरू छ भने हाम्रो भेन्टिलेटरको सङ्ख्या भनेको 15वटा भेन्टिलेटर फङ्सनिङ हो। र अहिले थप नयाँ भेन्टिलेटरहरू पनि आएको छ होइन। जस्तो यो थर्ड वेभको तयारीको लागि भनेर पनि अरू भेन्टिलेटरहरू पनि थप भएको छ होइन। र एकैपटक 15जना नै पेसेन्ट भेन्टिलेटरमा त पुगेको हुँदैन। जुन बाहिर हुँदाखेरि चाहिँ एकदमै धेरै भेन्टिलेटरको कुरालाई जोडिन्छ होइन। तर कस्तो हुन्छ भने सिरियस बिरामीहरू हुँदाखेरि चाहिँ त्यो कुरालाई म्यानेज गर्नुपर्ने हुन्छ। र जेनरली भेन्टिलेटर भनेको त्यही बेडमा नपछि अरू बेडमा पनि त्यो भेन्टिलेटरलाई लगेर त्यसरी केयर दिने चाहिँ गरिन्छ। थर्ड वेभको लागि भनेर बालबालिकाको लागि भनेर पेडियाट्रिक आइसियु भनेर तयारी अवस्थामा छ होइन। त्यसै यो भेन्टिलेटरदेखि लिएर अन्य मेसिनहरू पनि हुन्छ नि बच्चाको लागि चाहिने सानो साइज होइन, त्यो अनुसारको विभिन्न सामान उपकरणहरू पनि हस्पिटलमा आइसकेको छ। र बेडहरू पनि पेडियाट्रिक आइसियुको लागि भनेर बेडहरू पनि रेडी भएर लगभग तयारी अवस्थामा छ। तयारीहरू छौँ कस्तो भने जस्तो बेडहरू होइन, अनि एक्स्ट्रा भेन्टिलेटरहरू बच्चाकै लागि चाहिने कुराहरू, र छुट्टै एउटा वार्ड नै पेडियाट्रिक आइसियु भनेर यस रेडी अवस्थामा छ होइन। अब ह्युमन रिसोर्स भन्ने पेडियाट्रिकै लागि नभए तापनि नर्सिङ स्टाफहरू पनि थपेको छ होइन। त्यसले गर्दाखेरि लगभग अब रेडी अवस्थामा चाहिँ छौँ। नर्सिङ स्टाफले पेडियाट्रिकै भनेर छुट्टै पेडियाट्रिकै आइसियुको ट्रेनिङ त पाउनु भएको छैन होइन। उहाँहरूले जेनरली जुन आइसियु केयर गर्नुभएको छ त्यो नै हो। अनि प्लस जस्तो अहिले चाहिँ फिजिसियनहरूको धेरै रोल आएको छ भने अब चाहिँ पेडियाट्रिक केसहरू आयो भने चाहिँ पेडियाट्रिसियन डक्टरहरूको पनि रोल थपिन्छ होइन। लगभग त्यो अनुसार चाहिँ उहाँ डक्टरहरू पनि रेडी अवस्थामा हुनुहुन्छ। अनि तर पेडियाट्रिक भनेर पेडियाट्रिकै आइसियुको ट्रेनिङ चाहिँ अझै पाउनु भएको छैन। मतलब
त्यो घटना भनेको एकजना बिरामी दाङको हुनुहुन्थ्यो होइन, उहाँको मृत्यु भइसकेपछि उहाँको आफन्तीहरूले गर्नुभएको थियो। अनि त्यो भइसकेपछि अब हस्पिटलबाट पनि एउटा दबाब सिर्जना पनि भयो होइन, आन्दोलन पनि गरियो कति दिनसम्म स्वास्थ्यकर्मीहरू मिलेर। अनि उहाँहरू चाहिँ धरौटीमा छुट्नु भएको हो होइन, तर कानुनी प्रक्रियामा अगाडि त छ, केसै बन्दै भइसकेको अवस्था त छैन। तर ठ्याक्कै कहाँनिर के भइरहेछ भन्ने कुरामा हामीहरू पनि होइन साँच्चै भन्दा उनीहरूले कारबाही नै पाउँछन् कि भनेर अझै पनि हामी होइन विश्वस्त त छैनौँ। तर पनि कानुनी प्रक्रियामा अगाडि छ। जोखिम भत्ता कस्तो छ भने जुन त्यहाँ पनि विभिन्न किसिमको क्याटेगोरी अनुसारको स्वास्थ्यकर्मी हुनुहुन्छ। जस्तो कोही प्रदेशबाट नियुक्त हुनुहुन्छ होइन, प्रदेश सरकारले उपलब्ध गराइरहेको जोखिम भत्ता पाइराख्नु भएको छ। अनि कोही भनेको सङ्घीय सरकारबाट पनि हुनुहुन्छ होइन, र उहाँहरू जुन प्रदेशबाट नियुक्त हुनुहुन्थ्यो उहाँहरूले चाहिँ प्रदेशले चाहिँ उहाँहरूको कन्ट्र्याक्टमै 100% भत्ता दिने भनेर यो फागुनको महिनासम्म चाहिँ 100% होइन, त्यसपछि यतातिर 50%को हिसाबले त्यसरी पाइराख्नु भएको हो होइन। तर यो साउनदेखि यताको चाहिँ अहिले भएको छैन, सायद अब डिसाइड भएर आउला त्यो कुराहरू। कोरोना के पनि होइन भन्ने स्थिति पनि छैन होइन। र पहिला नै जुन अनुमान गरे अनुसार यो ग्रुपकोलाई नै बढी छ अथवा पहिला नै बिरामी भएकोहरूलाई नै बढी हुन्छ भन्ने पनि छैन। कहिलेकाहीँ के पनि रोग नभएकोहरूलाई पनि सिरियस भएर मृत्यु पनि भइरहेको छ भने होइन, त्यसले गर्दाखेरि अझै पनि केही होइन अथवा अहिले पनि जोखिम घटिसक्यो अथवा अहिले पनि हामी भ्याक्सिन लगाइसकेँ म त कम्प्लिटली सुरक्षित भइसकेँ भन्न सक्ने स्थिति छैन होइन। त्यसले गर्दाखेरि अझै पनि जुन अब जस्तो चाडबाडहरूमा एकदम भिडभाडहरू गरियो, स्कुलहरू खुल्न थाल्यो होइन, अब यसले गर्दाखेरि पनि कस्तो कन्सिक्वेन्सेस आउँछ त्यो त अझै हेर्नु बाँकी छ। त्यसले गर्दाखेरि अझै पनि ढुक्क हुन सक्ने स्थिति चाहिँ छैन। मान्छेहरूले कतिपयको सोचाइ जस्तो अहिले प्राय गरी लकडाउनको स्थिति हुन त बिस्तारै खुलिसक्यो, तर पनि मान्छेहरूले यसलाई भ्याकेसनको रूपमा नलिदिनु हुन अनुरोध गर्छु कि कस्तो भयो भने लास्ट इयरको एक्सपिरियन्स पनि झन् मान्छेहरूलाई अलिकति फुर्सद छ भने पहिला नगएको ठाउँहरूमा पनि अझै धेरै ग्यादरिङहरू हुने, फ्यामिली ग्यादरिङहरू पनि ठुलो ठुलो ग्यादरिङहरू हुने होइन, त्यसले गर्दाखेरि झनै बढ्न सक्छ। त्यसले गर्दाखेरि अझै विशेष अरू दिनभन्दा पनि यो चाडपर्वको बेलामा पनि अझै सावधानी अपनाउन चाहिँ जरुरी हुन्छ। हामीहरूले चाहिँ के गर्छौँ भने पक्कै पनि अब चाडपर्व भनेपछि त सबैजनालाई रमाइलो परिवारसँगै गर्न रमाइलो लाग्छ होइन। त्यसको लागि चाहिँ हामीहरूले दसैँ र तिहार जुन हाम्रो ठुलो चाडपर्वको रूपमा लिइन्छ त्यसलाई चाहिँ हामीले डिभाइड गर्छौँ होइन। कतिजनाले दसैँमा बिदा लिने, कतिजनाले तिहारमा, एटलिस्ट एउटा चाडपर्व त एटेन्ड गर्न पाइयोस् भनेर प्लानिङ गर्छौँ। अनि कसको मिल्छ मिल्दैन त्यो अनुसार प्लानिङ गर्छौँ। र अर्को भनेको लास्ट इयर दसैँमा चाहिँ त्यही दसैँमा बिरामीहरूलाई नै टिका लगाइदिएर होइन त्यसरी मनाएको थियो। अनि म त थिइनँ त्यति बेलामा होइन। अनि त्यसपछि अहिले गएको तिजमा पनि हामीले त्यहाँ वार्डमा बहिनीहरूले सब त्यो भएको बिरामीहरूलाई चाहिँ जुन फिमेलहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ चुरा टिका पोतेहरू वितरण गरेर होइन, खानेकुराहरू वितरण गरेर त्यसको दर जस्तो कार्यक्रम राखेर चाहिँ त्यसरी गरेको थियौँ होइन। अनि जस्तो तिहारमा चाहिँ दीपावलीहरू गर्ने वार्डमै पनि होइन, मोमबत्तीहरू बालेर रमाइलो गर्ने, वार्डलाई झिलिमिली गराउने, ताकि त्यहाँ भर्ना भइरहेको बिरामीलाई पनि अलिकति केही फिल होस् होइन, चाडपर्व मनाइरहेको छौँ भन्ने हिसाबले त्यसरी चाहिँ प्लान गर्छौँ। अब पनि हामी दसैँ फेरि कोरोनै नहुँदाखेरि पनि अरू सामान्य स्थितिमा पनि नर्सिङ प्रोफेसन भनेको त भनौँ एउटा मेडिकल लाइनमा त बिरामी कोही न कोही त बिरामी त हस्पिटलमा हुनुहुन्छ। त्यसले गर्दा टोटल्ली सबैले बिदा पाउने स्थिति त हुँदैन। त्यसलाई पनि हामीले सकेसम्म कसरी मिलाउने भनेर नै जान्ने हो। थाहा पाएको कुरालाई होइन अब सक्यो भनेर हेलचेक्राइ चाहिँ गर्नु भएन। जुन पहिलादेखि गरिरहेको कुराहरू जस्तो मास्क लाउने होइन, दूरी कायम गर्ने कुराहरू, सेनिटाइजरको कुराहरू, हात धुने कुराहरू होइन, त्यस्तै अब सङ्क्रमितसँग केयर गर्ने कुराहरू, अनि कतिपय चाहिँ सङ्क्रमितसँग पनि नजिक बस्ने अनि फेरि यता भिडभाडमा पनि आएर बस्ने होइन, त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन। कति बेला जोखिममा परिन्छ थाहा हुँदैन कि पहिला मलाई भएन भनेर अहिले पनि हुँदैन भन्ने केही पनि छैन ग्यारेन्टी होइन। र आफूलाई नहोला तर अर्को व्यक्तिलाई सार्न सक्ने चान्स हुन्छ होइन। आइसोलेसनमा बस्नु भएको सङ्क्रमितहरूले होइन उहाँहरूले अब चाडपर्वमा मैले पहिला जसरी भिडभाडमा गएर मनाउन पाइनँ भनेर पिर गर्नुपर्ने स्थिति छैन। किनभने यसपालि हामी बच्यौँ राम्रोसँग भने अर्को पालि हामी पक्कै पनि रमाइलोसँग मनाउन पाउँछौँ होइन। तर अब यसपालि नै बचेन भने त अर्को पालि भन्न सकिँदैन। र एउटा चाडपर्व नमनाउँदैमा केही पनि फरक पर्दैन होइन। तर त्यसलाई पनि विभिन्न वेहरू छन् नि त, जस्तो आइसोलेसनमै बसेको कुराहरू पनि टाढाबाट आशीर्वादहरू लिन सकिन्छ होइन। अनि जस्तो दसैँमा डाइरेक्टली टिका लाउन नसके पनि होइन अलिकति टाढाबाट आशीर्वादहरू त लिन सकिन्छ। अब खानेकुराहरू खान त मिलि नै हाल्छ होइन। त्यस्तै गरी अब जस्तो मानौँ हामीले मोबाइलहरू छ सबैको हातमा होइन, त्यसरी पनि हामीहरूले जस्तो भिडियो कलहरू गरेर होइन यसरी पनि हामीले मेसेजहरू शुभकामनाहरू त आदान प्रदान गर्न नै सक्छौँ। जस्तो कार्यक्रम जस्तो दसैँकै जमघट पनि एकदमै सबैजनासँगै हुन पाएन भने पनि होइन त्यसरी पनि हामीले बनाउन सक्छौँ। केही समयलाई धैर्य गरेर हामीले हाम्रो चाडपर्व मनाउने तरिकाहरूलाई पनि बदलेर पनि गर्न सक्छौँ होइन। र सबै स्थिति सामान्य भयो भने त छँदैछ आफ्नो तरिकाले गर्ने कुराहरू।
जस्तो एचआइभी पनि आएको धेरै वर्ष भइसक्यो होइन। पहिला जति डराउँथ्यौँ अहिले हामी डर कम भयो, तर सावधानी त कम भएको छैन नि त। एचआइभी पनि कम्प्लिटली हराएर त गएको छैन भने जस्तै यो कोरोना पनि अब एकदमै छुट्टै हराइहाल्ला भन्ने होइन, तर भ्याक्सिन पत्ता लागेको कारणले गर्दाखेरि चाहिँ केही सहज त होला होइन, तर सावधानी लिनै पर्छ। र यो लिएको सावधानीले अरू रोगहरूलाई, अरू सरुवा रोगहरूलाई पनि फाइदा गर्छ कि, जस्तो यो हात धुने कुराले, मास्क लगाउने कुराले, दूरी मेन्टेन गर्ने कुराहरूले कोरोना मात्रै नभई अरू सङ्क्रमित रोगहरू छन् नि, जस्तो ट्युबरक्लोसिसहरू भनौँ, अरू सास प्रश्वासबाट सर्ने रोगहरू भनौँ होइन, जस्तो हात धोयो भने टाइफाइडको रेटहरू होइन, यस्तो कुराहरूलाई पनि हामीले कम गर्न सक्छौँ र यसलाई चाहिँ एउटा मौकाको रूपमा पनि लिन सक्छौँ। अस्पतालले नै 131औँ स्थापना दिवस मनाएको थियो होइन, त्यसमा पनि विभिन्न कर्मचारीहरूलाई अवार्डहरू गरेको थियो, राम्रो काम गर्ने कर्मचारीहरू। र अर्को भनेको 25 वर्ष पुरा गर्नुभएकोहरूलाई र राम्रो काम गर्नुभएको भनेर विशेष योगदान दिनुभएको भनेर सम्मानपत्र दिएको थियो हस्पिटलले पनि होइन, त्यसमा जस एकजना मैले पनि पाएको थिएँ। अनि त्यसै गरी अर्को भनेको बारबरा फाउन्डेसनबाट पनि यो विशिष्ट सम्मान भनेर दिएको थियो, त्यसमा पनि भेरी हस्पिटलबाट हामीहरू 7 जना, म लगायत 7 जना, हाम्रो मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अनि त्यसै फिजिसियन डाक्टर होइन, अनि म, अनि त्यसै गरेर अरू नर्सिङ स्टाफ र सपोर्ट स्टाफ अनि ल्याबको स्टाफ गरेर 7 जनाले हामीहरूले पाएको थियौँ होइन। र त्यसै गरेर अरू सङ्घ संस्थाहरूले पनि, अरू स्टाफहरू पनि अवार्ड सम्मानित हुनुभएको छ, जस्तो मदन भण्डारी राष्ट्रिय पुरस्कारबाट पनि 1 जना सम्मानित हुनुभएको थियो। अनि यसरी चाहिँ भइ नै रहेको छ, कति एप्रिसिएसनका कुराहरू, कति सम्मानका कुराहरू होइन, त्यसले पनि कहिलेकाहीँ काम गर्नलाई चाहिँ ऊर्जा थप चाहिँ हुन्छ त्यसले।